हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको फाइनेन्स अन्तर्गत रिस्क एन्ड द रिटर्नको च्याप्टरका केही रिमेनिङ कन्सेप्टहरू चाहिँ हामी यहाँ कभर गर्न जाँदैछौँ। हामीले यसअघिका भिडियोमा रिस्क रिटर्नको परिभाषाका साथसाथै रुपी रिटर्न र क्यापिटल गेन एन्ड द लसका साथसाथै हामीले सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्कको बारेमा चाहिँ चर्चा गरेका थियौँ। र आज हामी यस भिडियोमा मेजरमेन्ट अफ द रिस्कलाई चाहिँ कसरी मेजरमेन्ट गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। यदि हजुरहरूले यसभन्दा अघिका भिडियोहरू हेर्नु भएको छैन भने हेर्ने होला। यसमा धेरै नै इम्पोर्टेन्ट कन्सेप्टहरू चाहिँ कभर गरिएको छ, जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ न्युमेरिकल गर्नको लागि चाहिँ सजिलो हुन्छ र हामीलाई जस्तै हामीले न्युमेरिकल प्र्याक्टिसहरू गर्नको लागि पनि यस्ता कन्सेप्टहरूले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। र अब हामी यहाँ हेर्न जाँदैछौँ मेजरमेन्ट अफ द रिस्क है। यसमा रिस्कलाई चाहिँ कसरी मेजरमेन्ट गर्ने त र यसको फर्मुलाहरू पनि हामी यहाँ हेर्न जाँदैछौँ। मेजरमेन्ट अफ रिस्कको चाहिँ मेजरमेन्ट कसरी गर्ने त, जस्तै इन्भेस्टमेन्ट रिस्क हुन्छ नि, हो त्यो चाहिँ केमा चाहिँ डिपेन्ड्स हुन्छ त, डिस्पर्सन अथवा स्प्रेड अफ द पोसिबल आउटकम्स बट द जेनरल पिक्चर डु नट सफिस। जस्तै कुनै पनि स्टक हुन्छ नि, हो त्यसको चाहिँ अब रिस्कहरू चाहिँ मेजरमेन्ट गर्ने भनेको चाहिँ जस्तै स्ट्यान्डर्ड डेभिएसनबाट र भेरिएसनहरूबाट साथसाथै कोफिसियन्ट भेरिएन्सहरूबाट यसरी चाहिँ रिस्कहरू चाहिँ मेजर गर्ने गरिन्छ। जस्तै विशेष गरेर चाहिँ कुनै पनि स्टकको हुन्छ नि, हो स्टकको चाहिँ रिस्कहरू मेजर गर्ने एउटा माध्यम भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो है। र त्यो हामी स्ट्यान्डर्ड डेभिएसनको बारेमा साथसाथै अब हामीले भेरिएन्सहरूको बारेमा र कोफिसियन्ट अफ द भेरिएसनहरूको बारेमा पनि अब हामी यहाँ हेर्न जाँदैछौँ। र अब हामी यहाँ हेर्छौँ मेजरमेन्ट अफ द रिस्क गर्नको लागि चाहिँ हाम्रो सुरुमा रहेको चाहिँ एउटा भनेको स्ट्यान्डर्ड डेभिएसन है। रिस्कको मेजर गर्नको लागि हामीले स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा पनि हामीले रिस्कहरू चाहिँ मेजर गर्न सक्छौँ। नम्बर 1मा रहेको छ हाम्रो स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन भनेपछि के हो भन्दा चाहिँ स्ट्याटिकल मेजर अफ द भेरिएबिलिटी अफ द सेट अफ द रिटर्न हो है। जस्तै यो भनेको चाहिँ अब स्ट्याटिक्सहरूमा युज गरिन्छ नि त, त्यसै कारणले गर्दा चाहिँ हामीले चाहिँ यसलाई के भन्छ भन्दा स्ट्याटिस्टिकल मेजर अफ द भेरिएबिलिटी अफ अ सेट अफ रिटर्न्स। जस्तै चाहिँ विशेष गरी चाहिँ यो स्ट्याटिस्टिकल इन्डिकेटर छ नि, हो यसलाई चाहिँ स्ट्याटिकल इन्डिकेटर भनिन्छ। हो यसकै बेसिसमा चाहिँ धेरै जस्तो चाहिँ अनि स्ट्यान्डर्ड डेभिएसन हुन्छ नि, हो धेरै जस्तो चाहिँ स्टकहरूको चाहिँ रिस्कहरू चाहिँ मेजर गर्ने काम चाहिँ स्ट्यान्डर्ड डेभिएसन अर्थात् स्ट्याटिस्टिकल इन्डिकेटरको अनुसार नै गरिन्छ। जस्तै यहाँ रहेको छ द मोस्ट कमन स्ट्याटिस्टिकल इन्डिकेटर अफ एन एसेट्स रिस्क इज द स्ट्यान्डर्ड डेभिएसन विच मेजर्स द डिस्पर्सन्स अराउन्ड द एक्सपेक्टेड भ्यालु भनेको चाहिँ द स्ट्यान्डर्ड डेभिएसन इज द स्क्वायर रुट अफ द भेरिएसन। भनेपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन भन्ने बित्तिकै के रहेछ त, स्क्वायर रुट अफ द भेरिएसन। द स्ट्यान्डर्ड डेभिएसन is the square root of the variation भन्ने कुरा रहेको छ है। र जस्तै यो मेथड छ जुन चाहिँ एकदमै कमनली चाहिँ युज गरिरहेको हुन्छ है। जस्तै किन युज गरेको हुन्छ भने चाहिँ मेजर अफ द डिस्पर्सन्स ओभर द सम पिरियड अफ द इयर्स भन्ने कुरा रहेको छ। र जस्तै स्ट्यान्डर्ड डेभिएसन मेजर्स द डेभिएसन अफ द इच observation from the arithmetical mean of the observation and is reliable measure of variability because all the information in a sample is used।
जस्तै यो हाम्रो स्ट्यान्डर्ड डेभिएसनले चाहिँ मेजर गर्ने गर्दछ टोटल रिस्क अफ एन एसेट्स अर द पोर्टफोलियो भनेपछि कुनै पनि एउटा एसेट्स मात्रैको र पुरै होल पोर्टफोलियोको पनि रिस्कहरू चाहिँ मेजर गर्ने काम चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसनले चाहिँ गर्ने गर्दछ। द स्ट्यान्डर्ड डेभिएसन is a measure of the total risk of an asset or a portfolio भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। र यसरी जुन स्ट्यान्डर्ड डेभिएसनले चाहिँ के मेजर्स गर्छ त भन्दा टोटल रिस्क अफ एन एसेट्स अर अ पोर्टफोलियो भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र जसरी यो स्ट्यान्डर्ड डेभिएसन अफ द स्टक कुनै पनि एउटा स्टकको चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै अब यहाँ रहेको छ स्ट्यान्डर्ड डेभिएसन अफ स्टक, जस्तै स्टक जे भनौँ मानौँ है, यसलाई चाहिँ हामीले स्टक स्ट्यान्डर्ड डेभिएसनको सङ्केत यो भइहाल्यो। र यसको फर्मुला रहेको छ रुट अन्डर सम अफ यन टी इक्वल्स टु 1 आरजे माइनस आरजेको यो हाम्रो के हो त मिन हो नि त, मिन रिटर्नको होल स्क्वायर डिभाइड बाई एन माइनस 1। जस्तै यदि चाहिँ हाम्रो प्रोबेबिलिटी चाहिँ दिएको छैन भनेदेखि हामी के गर्छौँ त हामीले यन माइनस 1 गरेर चाहिँ निकाल्छौँ। र यदि चाहिँ प्रोबेबिलिटी गिभन दिएको छ भनेदेखि चाहिँ हामी यन माइनस 1 चाहिँ नगरेर चाहिँ हामीले के गर्छौँ त त्यो प्रोबेबिलिटी चाहिँ हामीले त्यसलाई मल्टिप्लाई गर्छौँ। अर्थात् के हो भन्दा चाहिँ हाम्रो यहाँ प्रोबेबिलिटी दिएको खण्डमा के हुन्छ त स्ट्यान्डर्ड डेभिएसन अफ स्टक जे स्ट्यान्डर्ड डेभिएसन अफ द जे है त इक्वल टु रुट अन्डर सम अफ एन जे इक्वल्स टु 1। र हाम्रो यसमा त अनि प्रोबेबिलिटी दिएको छ नि त, त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ के गर्छ त यहाँ जुन प्रोबेबिलिटी मल्टिप्लाई बाई के हुन्छ हाम्रो आर जे माइनस एक्सपेक्टेड रिटर्न को होल पावर स्क्वायर गरिन्छ है त हामीले। यो भनेको चाहिँ यदि प्रोबेबिलिटी दिएको खण्डमा यो सबै चाहिँ हामीले चाहिँ एउटा अलोन एउटा स्टकको चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुलाहरू चाहिँ हामी यहाँ हेर्दैछौँ। यो भनेको चाहिँ जस्ट एउटा के हो त एउटा अलोन स्टकको मात्रै त्यसको रिस्कहरू चाहिँ हामीले यहाँ मेजर गर्ने चाहिँ फर्मुला हामीले हेऱ्यौँ। जस्तै अब हामीले यहाँ हेरेको भनेको के हो त मेजर अफ द रिस्कमा नम्बर 1 मा स्ट्यान्डर्ड डेभिएसन जसले चाहिँ कुनै पनि स्टकको चाहिँ रिस्कहरू चाहिँ मेजर गर्ने काम गर्दछ। साथसाथै यो स्ट्यान्डर्ड डेभिएसनले चाहिँ कुनै पनि स्टकको रिस्क मात्रै मेजर नगरेर यसले अन्य पुरै पोर्टफोलियोको रिस्कहरू पनि मेजर गर्ने काम गर्दछ। जस्तै यहाँ रहेको छ अ स्ट्याटिस्टिकल मेजर अफ द भेरिएबिलिटी अफ द सेट अफ रिटर्न्स द स्ट्यान्डर्ड डेभिएसन इज द स्क्वायर रुट अफ द भेरिएसन भन्ने कुरा रहेको छ है। द स्ट्यान्डर्ड डेभिएसन इज अ मेजर अफ द टोटल रिस्क अफ एन एसेट्स अर अ पोर्टफोलियो। र स्ट्यान्डर्ड डेभिएसन अफ द स्टक जे यसमा चाहिँ हाम्रो फर्मुला रहेको छ यस प्रकारको छ है त, यो फर्मुलाहरूलाई नोट गर्नु होला। र यसै गरी यो भनेको चाहिँ हाम्रो प्रोबेबिलिटी नदिएको खण्डमा, यो हाम्रो अर्को भनेको चाहिँ प्रोबेबिलिटी दिएको खण्डमा, यसरी चाहिँ हाम्रो फर्मुलाहरू चाहिँ फरक फरक हुने गर्दछ। यो स्ट्यान्डर्ड डेभिएसन भयो। र साथसाथै अर्को भनेको अब हामीले पढ्ने भनेको भेरिएसन जसले पनि अब कुनै पनि स्टकको अथवा होल पोर्टफोलियोको चाहिँ रिस्कहरू चाहिँ मेजर गर्ने काम गर्दछ। जस्तै यहाँ रहेको छ मेजरिङ स्ट्यान्डर्ड अलोन रिस्क द भेरिएन्स, हाम्रो के रहेको छ त भेरिएन्स रहेको छ जसले चाहिँ के गर्छ त रिस्कहरू मेजर गर्दछ। यसले पनि के गर्छ त रिस्क मेजर गर्ने काम गर्दछ, रिस्क मेजरिङ गर्ने काम गर्दछ। यो जुन भेरिएन्स भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त द स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई चाहिँ हामी के भन्छौँ त भेरिएसन। जस्तै अब यहाँ लेखौँ हामी यसमा द
स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन, द स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन। यसलाई चाहिँ हामी के भन्छौँ त, भेरिएसन। जस्तै हाम्रो सङ्केत अनुसार चाहिँ यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन भयो। स्ट्यान्डर्ड डेभिएसनको चाहिँ स्क्वायर हुन्छ नि, हो यसलाई चाहिँ हामी के भन्छौँ त, यो भनेको चाहिँ हाम्रो भेरिएन्स हो रे है। यसरी चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। जस्तै अब भेरिएन्स इज द मेजर अफ द भेरिएबिलिटी, द एभरेज अफ द स्क्वायर्ड डेभिएसन फ्रम द मिन अर द एक्सपेक्टेड भ्यालु। इट इज द स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन। भेरिएन्स इज अल्सो मेजर अफ टोटल रिस्क। भनेपछि भेरिएन्स पनि के गर्ने गर्दछ त, टोटल रिस्कको पनि मेजर गर्ने गर्दछ। द स्ट्यान्डर्ड डेभिएसन एन्ड द भेरिएन्स आर इक्वल्ली एक्सेप्टेबल एन्ड द कन्सेप्चुअली इक्विभ्यालेन्ट क्वान्टिटेटिभ मेजर अफ एन एसेट्स टोटल रिस्क भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ हामीले भेरिएन्सले पनि के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा अलोन स्टकको मात्र नभएर चाहिँ यसले होल पोर्टफोलियोको चाहिँ रिस्कहरू चाहिँ मेजर गर्ने काम चाहिँ यो स्ट्यान्डर्ड डेभिएसनले चाहिँ गर्ने गर्छ। यसरी अब रह्यो हाम्रो स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला। यदि चाहिँ प्रोबेबिलिटी नदिएको खण्डमा, अब हाम्रो रहेको छ नम्बर आईमा, इफ प्रोबेबिलिटी इज नट गिभन। यदि चाहिँ प्रोबेबिलिटी नदिएको खण्डमा हामी के गर्छौँ त, यस्तो अवस्थामा हामीले गर्ने भनेको भेरिएन्स अफ स्टक जे, जस्तै हामीले चाहिँ सङ्केत छ हाम्रो यो त अब स्क्वायर रुट अफ द स्ट्यान्डर्ड डेभिएसन हो नि त, यसरी पनि हामी सङ्केत गर्न सक्छौँ। यो भने चाहिँ हाम्रो सम एन टी इक्वल्स टु 1 आर जे माइनस स्क्वायर होलको स्क्वायर डिभाइड बाई हाम्रो के छ त n माइनस 1। यो भनेको चाहिँ प्रोबेबिलिटी नदिएको खण्डमा। र अब हामी यहाँ हेर्छौँ प्रोबेबिलिटी दिएको खण्डमा, इफ प्रोबेबिलिटी इज गिभन। प्रोबेबिलिटी दिएको खण्डमा हामी के गर्छौँ त, भेरिएन्स अफ स्टक जे, हाम्रो फर्मुला रहेको छ सम एन जे इक्वल्स टु 1 भने चाहिँ हाम्रो यसमा चाहिँ पिजे अर्थात् यो पोर्टफोलियो के, पोर्टफोलियो नभएर के भन्छ त प्रोबेबिलिटी के, पोर्टफोलियोको चाहिँ प्रोबेबिलिटी भनौँ न, त्यो इच स्टकहरूको चाहिँ प्रोबेबिलिटी सम्भावित अनि चान्सेसहरू है। र आरजे माइनस ई आरजेको होल पावर के हो त, होल पावर हो हाम्रो स्क्वायर। यो भनेको चाहिँ हाम्रो के हो त, प्रोबेबिलिटी नदिएको खण्डमा। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। र जस्तै हाम्रो यहाँ रहेको छ, यदि सङ्केतहरूलाई हामीले बुझ्न सकेन भनेदेखि आरलाई हामीले चाहिँ मिन भन्ने बित्तिकै के हो त, यो भनेको एभरेज रिटर्न अर एक्सपेक्टेड रिटर्न, एभरेज रिटर्न अर एक्सपेक्टेड रिटर्न भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी यो अनुसार चाहिँ हाम्रो के हो त, एक्सपेक्टेड रेट अफ रिटर्न हो है, हो के हो त, एक्सपेक्टेड रेट अफ रिटर्न। र हाम्रो यो आरजे भन्ने बित्तिकै के हो त, द पोसिबल रिटर्न, अर्थात् यो के भन्दा चाहिँ सम्भावित रिटर्नहरू, द पोसिबल रिटर्न। र अर्को भनेको के हो त, पिजे भन्नुको अर्थ प्रोबेबिलिटी अफ द रिटर्न। र जस्तै हाम्रो यनमा रहेको छ नम्बर अफ द पोसिबल आउटकम, नम्बर अफ पोसिबल आउटकम्स। र अर्को भनेको हाम्रो के छ त, स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन। जस्तै अब हाम्रो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भनेको के हो त भन्दा, यो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर भन्नुको अर्थ भेरिएन्स हो है।
यसरी चाहिँ हामीले चाहिँ भेरिएन्सको आधारमा पनि कुनै पनि स्टकको अथवा पोर्टफोलियोहरूको चाहिँ हामीले रिस्कहरू चाहिँ मेजर गर्न सक्छौँ। र यसरी हामीले अहिलेसम्म चाहिँ स्ट्यान्डर्ड डेभिएसन र भेरिएसनहरूको कुरा चाहिँ हामीले गऱ्यौँ। त्यसमा पनि हामीले प्रोबेबिलिटी दिएको खण्डमा कुन फर्मुला लाउने र यदि प्रोबेबिलिटी नदिएको खण्डमा चाहिँ कुन फर्मुला लाउने भनेर हामीले हेरिसक्यौँ। र अब हामी यहाँ हेर्छौँ मेजरिङ द स्ट्यान्ड अलोन रिस्क। जस्तै कोफिसियन्ट अफ द भेरिएन्स हो सिभी, यसलाई हामीले सर्ट फर्ममा सिभी पनि भन्छौँ। हो यसको बेसिसमा पनि हामीले रिस्कहरूलाई चाहिँ मेजर गर्न सक्छौँ। जस्तै हाम्रो यो नम्बर 3 मा भयो द कोफिसियन्ट अफ द भेरिएसन जसले चाहिँ रिस्कहरूलाई पनि मेजर गर्ने काम गर्दछ। रिस्कहरूको चाहिँ मापन गर्ने कि रिस्क धेरै छ कि रिस्क हाई छ कि अथवा रिस्क हाई लो छ भन्ने कुराहरू चाहिँ हामीले यो कोफिसियन्ट अफ द भेरिएसनबाट पनि पत्ता लगाउन सक्छौँ। जस्तै यहाँ रहेको छ the coefficient of variations। जस्तै यसले चाहिँ के गर्ने गर्दछ, यसले गर्ने पनि भनेको मेजरिङ रिस्क। यसले पनि रिस्कलाई चाहिँ मेजर गर्ने काम चाहिँ गर्दछ। र यसको हाम्रो जुन के हो भन्दा चाहिँ यस्तो हुन्छ नि, इफ अ चोइस हेज टु मेड between the two investments that have the same expected return but the different standard deviation, most people will choose the one with the lower standard deviation and therefore the lower risk. Similarly, given a choice between two investments with the same risk, standard deviation but the different expected return, investors will generally prefer the investment with the higher expected return भन्ने कुरा चाहिँ रहेको छ। र जस्तै अब हामीले कहिलेकाहीँ हामीलाई कन्फ्युजन हुन्छ कि स्ट्यान्डर्ड डेभिएसनको बेसिसमा र जस्तै यो भेरिएसनको बेसिसमा चाहिँ यदि कुन चाहिँ स्टक अथवा कुन चाहिँमा चाहिँ हामीले चाहिँ इन्भेस्टमेन्ट गर्ने भनेर चाहिँ हाम्रो डिसिजन चाहिँ हामीले लिन नसक्दाखेरि त्यस्तो अवस्थामा चाहिँ हामीले कोफिसियन्ट अफ द भेरिएसन अर्थात् सिबीको बेसिसमा पनि हामीले डिसिजन लिँदाखेरि चाहिँ हाम्रो डिसिजन चाहिँ एकदम राम्रो हुन जान्छ। र हाम्रो यहाँ रहेको छ कोफिसियन्ट अफ भेरिएन्स सिभी है। जस्तै हाम्रो यहाँ रहेको छ, यसमा यसको फर्मुला भनेको और के हो त हाम्रो यो एभरेज रेट अर द एक्सपेक्टेड रिटर्न हो हैन। हो यसरी चाहिँ हामीले चाहिँ यो फर्मुलाबाट पनि हामीले कोफिसियन्ट अफ द भेरिएसन चाहिँ निकाल्न सक्छौँ। जस्तै अब हामीलाई थाहा नै छ जुन कुरा हामीले अब यो भनेको स्ट्यान्डर्ड डेभिएसन, यो भएको हाम्रो एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन यो भनेको हाम्रो एक्सपेक्टेड रिटर्न्स र एभरेज रिटर्न्स। यो चाहिँ एक्सपेक्टेड रेट अफ द रिटर्न यो भनेको चाहिँ के हो त, यो भनेको एभरेज रिटर्न अथवा एक्सपेक्टेड रिटर्न भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै अब हामी यहाँ एउटा एक्जाम्पल हेर्छौँ जसमा हामीले चाहिँ भेरिएन्स निकाल्छौँ र साथसाथै एक्सपेक्टेड रिटर्नहरू पनि निकाल्छौँ है त। यसमा अनि स्ट्यान्डर्ड डेभिएसनका साथसाथै कोफिसियन्ट अफ द भेरिएसन यो फर्मुलाहरूलाई चाहिँ हामी युज गर्न जाँदैछौँ एउटा हाम्रो प्रोबेबिलिटी दिएको खण्डमा। जस्तै अरू हाम्रो प्रोबेबिलिटी नदिएको बेलामा पनि कसरी निकाल्ने भन्ने जस्ता क्वेसनहरू पनि हामी बिस्तारै गर्छौँ। र अहिले हामी यहाँ हेर्छौँ एउटा एक्जाम्पल। जस्तै हाम्रो यहाँ रहेको छ एक्जाम्पलमा consider the following subjective probability distribution for potential investment। जस्तै हाम्रो यहाँ रहेको छ इकोनोमी चाहिँ कस्तो थियो त, इकोनोमी एउटा भनेको स्ट्रङ र अर्को भनेको एभरेज, स्ट्रङ एभरेज र विक। प्रोबेबिलिटी हाम्रो के छ त, एउटा भनेको 0.30 छ र हाम्रो अर्कोमा भनेको एभरेजमा छ 0.40 र विकमा रहेको छ हाम्रो 0.30 र यसपछि
अर्को छ हाम्रो यसमा रिटर्न। रिटर्नमा पनि हाम्रो के छ त, एउटाको छ 5% र अर्को छ 15% र यसै गरी अर्कोको छ 10%। यसरी चाहिँ हाम्रो एउटा के छ त, यो भनेको पोटेन्सियल इन्भेस्टमेन्ट गर्ने तरिका छ, जसमा चाहिँ हामीलाई चाहिँ क्वेसनले चाहिँ यति दिन्छ र साथसाथै हामीलाई के निकाल भन्छ त। जस्तै हाम्रो नम्बर एमा सोध्दैछ हामीलाई क्यालकुलेट द एक्सपेक्टेड रेट अफ रिटर्न र अर्को बीमा भनेको अब हामीले निकाल्नु पर्ने भनेको के हो त, क्यालकुलेट द भेरिएन्स निकाल्नु भन्दैछ है। र सीमा रहेको छ हाम्रो क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीले क्यालकुलेट गर्नुपर्ने भयो। र अर्को हाम्रो डीमा छ क्यालकुलेट द कोफिसिएन्ट अफ भेरिएन्स चाहिँ हामीले निकाल्नु पर्ने भयो। र अब हामी एकचोटि फेरि क्वेसन पढ्छौँ, त्यसमा हामीलाई के भनेको छ त, कन्सिडर द फलोइङ सब्जेक्टिभ प्रोबेबिलिटी डिस्ट्रिब्युसन फर द पोटेन्सियल इन्भेस्टमेन्ट। हामीले चाहिँ यसमा चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन इन्भेस्टमेन्ट हुन्छ नि हो, त्यसको चाहिँ अब पोटेन्सियल इन्भेस्टमेन्ट सम्भावित हामीले कुन चाहिँ क्षेत्रमा चाहिँ इन्भेस्टमेन्ट गर्दा चाहिँ हाई रिटर्न हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ डिसाइड गर्न जाँदैछौँ। जस्तै हामीलाई रहेको छ एउटा इकोनोमी चाहिँ एउटा स्ट्रङ भएको खण्डमा र एभरेज र विकमा। हाम्रो स्ट्रङ भएको बेला प्रोबेबिलिटी कति छ त, 0.30 र जसमा हाम्रो रिटर्न छ 5% र एभरेजमा प्रोबेबिलिटी 0.40 छ, 15% रहेको छ रिटर्न र विकमा प्रोबेबिलिटी 0.30 छ र रिटर्न छ 10%। यसरी हामीलाई क्वेसनले दिएको छ र एमा हामीलाई सोध्दैछ क्यालकुलेट द एक्सपेक्टेड रेट अफ द रिटर्न। हामीलाई चाहिँ एक्सपेक्टेड रेट अफ द रिटर्न चाहिँ निकाल्नु पर्ने हुन्छ। अब हामी यहाँ सल्युसन गर्न जाँदैछौँ। सल्युसन नम्बर ए अनुसार चाहिँ हाम्रो के हो त, एक्सपेक्टेड रेट अफ रिटर्न अर्थात् हामी यसलाई के भन्छौँ त, ER है। यसमा हाम्रो फर्मुला भनेको के हो त, एक्सपेक्टेड रेट अफ द रिटर्नको फर्मुला। यसको फर्मुला भनेको चाहिँ अब हामीले एउटा टेबल बनाएर गरौँ है त। यसमा हाम्रो एक्सपेक्टेड रेट अफ द रिटर्नमा चाहिँ हामीले यहाँ हेरौँ, क्यालकुलेसन अफ है त। यसमा हाम्रो के छ त, क्यालकुलेसन अफ एक्सपेक्टेड रेट अफ रिटर्न। त्यसमा चाहिँ हामी के गर्छौँ त, एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्छौँ। र हाम्रो यसमा इकोनोमी चाहिँ हाम्रो यसमा एउटामा स्ट्रङ होइन त, एउटा चाहिँ हाम्रो स्ट्रङ छ, एभरेज हो नि त होइन। स्ट्रङ पछि के छ हाम्रो एभरेज, अनि अर्को भनेको विक। यसरी हाम्रो प्रोबेबिलिटी हेरौँ है त। प्रोबेबिलिटी भनेको यसमा कति छ त, प्रोबेबिलिटी 0.3, 0.4 र 0.3 है। 0.30, 0.40 र 0.30 र प्रोबेबिलिटी पछि हाम्रो रिटर्न जसलाई हामीले R भन्छौँ। कति छ त हाम्रो रिटर्न, 5%, 15% र 10%। कति छ त, 5%, 15% र 10% हो। यसरी हामीले चाहिँ यो प्रोबेबिलिटीलाई चाहिँ ए मानौँ र हाम्रो बीमा चाहिँ रिटर्न हो। यो ए इन्टु बी गरेपछि हाम्रो आउने भनेको के हो त, रिटर्न हो। जस्तै यो भनेको चाहिँ के हो त, हाम्रो एक्सपेक्टेड रिटर्न नै हो क्या। तर हाम्रो यसलाई टोटललाई सम गरेपछि चाहिँ हाम्रो रिटर्न आउने गर्दछ। जस्तै ए इन्टु बी भन्ने चाहिँ अब हाम्रो के हुन्छ त, यसमा हुने भनेको 0.3 इन्टु 5% गर्दाखेरि हाम्रो के आउँछ त,
1.5% र यसरी हामीले 0.4 इन्टु 15% गर्दाखेरि हाम्रो आउने भनेको 6% र यसरी अर्को भनेको 0.30 इन्टु 10% गर्दाखेरि आउने भनेको कति हो त? यो भनेको हाम्रो 3%। यसरी हाम्रो जुन टोटल आउँछ नि हो, हामी यो टोटल एमाउन्टलाई हामी के भन्छौँ त? एक्सपेक्टेड रेट अफ द रिटर्न कति आयो हाम्रो? 10.5% हो। देयरफोर आवर एक्सपेक्टेड रेट अफ द रिटर्न इज 10.5% भनेर चाहिँ हामीले चाहिँ एन्सरको रूपमा चाहिँ लेख्न सक्छौँ। यसरी हाम्रो ए नम्बरको एक्सपेक्टेड रेट अफ द रिटर्न जतिखेर चाहिँ प्रोबेबिलिटी दिन्छ नि हो, त्यस्तो बेलामा चाहिँ हामीले निकाल्यो एक्सपेक्टेड रेट अफ द रिटर्न। र अर्को भनेको हाम्रो क्यालकुलेट द भेरिएन्स। हामीलाई चाहिँ के गर भन्दैछ त? भेरिएन्स निकाल भन्दैछ है त। अब हामी यहाँ गर्छौँ क्यालकुलेसन अफ भेरिएन्समा हामीले थाहा छ भेरिएन्स निकाल्ने फर्मुला भनेको के हो त? भेरिएन्स भन्ने बित्तिकै हाम्रो के हो त? स्ट्यान्डर्ड डेभिएसनको चाहिँ स्क्वायर है, स्क्वायर रुट अफ द स्ट्यान्डर्ड डेभिएसन भनेपछि यो भनेको के हो रहेछ त? यो भनेको भेरिएन्स हो। भनेदेखि अब हाम्रो यसमा आउने भनेको के हो त? यो प्रोबेबिलिटी दिएको बेलामा भेरिएन्स हुन्छ नि हो, त्यो निकाल्ने फर्मुला के हो त हाम्रो? त्यो भनेको हाम्रो यहाँ छ प्रोबेबिलिटी दिएको बेलामा है त, सम जे इक्वल्स टु 1 एन्ड र पिजे इन्टु आरजे माइनस जे डिभाइड होल पावर कति हुन्छ त? स्क्वायर। यो चाहिँ प्रोबेबिलिटी दिएको बेलामा भनेपछि अब हामीलाई प्रोबेबिलिटी त थाहा छ, अब हामीलाई यो रिटर्न माइनस यो पुरा एक्सपेक्टेड रिटर्नको होल स्क्वायर हामीलाई थाहा छैन। त्यस कारणले गर्दा चाहिँ अब हामी यहाँ निकाल्छौँ है त। यही फर्मेटमा हामी यहाँ निकाल्न जाँदैछौँ। आर माइनस जुन हाम्रो एक्सपेक्टेड रिटर्न निकालेको छ नि हामीले यो एमा 10.5% हो, त्यसबाट चाहिँ हामीले यो घटाएर यसबाट हामीले होल स्क्वायर गरेर इन्टु पी गर्छौँ। अर्थात् हामीले गरेको चाहिँ के हो भन्दा चाहिँ जुन हाम्रो रिटर्न छ नि, रिटर्न कति छ त? 5% माइनस हाम्रो एक्सपेक्टेड रिटर्न कति छ त? हाम्रो एक्सपेक्टेड रेट अफ द रिटर्न 10.5%। 10.5% को होल स्क्वायर इन्टु हामी के गर्छौँ त? प्रोबेबिलिटी। हाम्रो प्रोबेबिलिटी कति छ त? 0.30। यो भयो एउटाको है। यसको एन्सर कति आउँछ अब हामी एकछिनमा क्यालकुलेट गर्छौँ। र अर्को भनेको के छ त? 15% माइनस 10.5% को होल स्क्वायर इन्टु हाम्रो प्रोबेबिलिटी भनेको छ त 0.40। र अर्को भनेको के छ त? यसमा रिटर्न मात्रै भनेको 10% छ माइनस हाम्रो एक्सपेक्टेड रिटर्न भनेको 10.5% को होल स्क्वायर इन्टु यसमा हाम्रो आउने भनेको के हो त? यसमा आउने भनेको यसमा प्रोबेबिलिटीले मल्टिप्लाई गर्नुपर्ने। प्रोबेबिलिटी चाहिँ हाम्रो 0.30। यसरी हामीले यसलाई सल्भ गर्दाखेरि के आउँछ त? यसरी हामीले सल्भ गर्दाखेरि आउने भनेको भेरिएन्स हो है। यो भने जस्तो अब यहाँ हेरौँ, हाम्रो एउटाको मात्र के 5% माइनस 10.5% गर्दाखेरि यो हाम्रो माइनस 5.5% आउँछ। यसको स्क्वायर गर्दा चाहिँ हाम्रो माइनस माइनस प्लस हुन जान्छ र यसको त्यो जुन एमाउन्ट आउँछ नि त्यसमा चाहिँ हाम्रो 0.30 प्रोबेबिलिटी चाहिँ मल्टिप्लाई गर्दा हाम्रो कति आउनु भयो त? 9.075। यो भनेको चाहिँ हाम्रो चाहिँ के रहेछ त? यो हाम्रो ई माइनस अर्थात् रिटर्न माइनस एक्सपेक्टेड रेट अफ द रिटर्नको होल स्क्वायर इन्टु प्रोबेबिलिटीको एन्सर है त। जस्तै 15% माइनस 10.5% गर्दा हाम्रो 4.5% आउँदैछ। यसको स्क्वायर गर्दाखेरि हाम्रो कति आउँछ त? 20.25। यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि मल्टिप्लाई बाई 0.40 गर्दाखेरि हाम्रो के आउँछ त? 8.1। र यसै गरी अर्को चाहिँ हाम्रो 10 माइनस 10.5 के छ? 10 माइनस 10.5 को स्क्वायर इन्टु 0.3 गर्दाखेरि हाम्रो आउनु कति रहेछ त? 0.075 चाहिँ यसरी हाम्रो आउने रहेछ। जुन हाम्रो आएको हुन्छ नि त्यसलाई हामी सम गर्छ। अब यसको टोटल कति हुन्छ त? यसको टोटल भनेको चाहिँ 9.075 प्लस 8.1 प्लस 0.075 गर्दाखेरि हाम्रो कति आउनु भयो त? 17.25। कति आउँदैछ? 17.25। यसरी चाहिँ हामीले यहाँ भेरिएन्स चाहिँ निकाल्न सक्छौँ।
देयरफोर आवर भेरिएन्स हो। यसरी हामीले सबै यहाँ वर्किङ नोट गरिसक्यौँ। यसमा वर्किङ नोट गरिसकेपछि हाम्रो जुन आउँछ नि त्यसमा हाम्रो कति आउँछ त एन्सर भनेको 17.25 नै आउने रहेछ। यसरी भेरिएन्स चाहिँ हामीले निकाल्यौँ। भेरिएन्स पनि निकाल्न हामीलाई खासै गाह्रो छैन। र यसपछि अब हामीले गर्ने भनेको के हो त, यसपछि हामीले गर्ने भनेको नम्बर सीमा के सोधेको छ त हामीलाई। सीमा हामीले क्यालकुलेट द स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीलाई क्यालकुलेट गर भन्दैछ है। स्ट्यान्डर्ड डेभिएसन अब हामीले कसरी क्यालकुलेट गर्ने त, हामीलाई थाहा छ स्ट्यान्डर्ड डेभिएसन भनेको त के हो त, स्क्वायर रुट अफ द भेरिएसन। स्ट्यान्डर्ड डेभिएसन भन्दा नि के हो भन्दा चाहिँ यो भनेको चाहिँ एउटा स्क्वायर रुट अफ द भेरिएसन नै हो भने चाहिँ अब के हुन्छ त। अब यहाँ हेरौँ सीमा हाम्रो स्ट्यान्डर्ड डेभिएसन जुन हाम्रो यो भने चाहिँ के हो त भन्दा अब यो हाम्रो रुट अन्डर के हुन सकिन्छ त, यो भनेको भेरिएन्सको जुन हामीले भेरिएन्स त अलरेडी निकालिसक्यौँ भनेपछि हाम्रो यो के हो त, जस्तै मानौँ यो भनेको हाम्रो भेरिएन्स हो नि त, हो होइन त। यसरी यो भनेपछि भेरिएन्सबाट चाहिँ स्क्वायर रुट अफ द जुन भेरिएन्स भनेको चाहिँ के हो भन्दा चाहिँ यस्तो हो कि भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो भनेदेखि अब हामीले यो जुन भेरिएन्सलाई यसरी रुट अन्डर हालेर यो स्ट्यान्डर्ड डेभिएसन हाम्रो आउँदैन त हो। यसरी नै अब हामी यहाँ हेर्न जाँदैछौँ। त्यो भने चाहिँ हाम्रो के हुन्छ त, रुट अन्डर भेरिएन्स है त। यसरी हाम्रो आउँछ भेरिएन्सको हाम्रो कति छ त, भेरिएन्स भनेको हाम्रो 17.25 आउँदैछ। र जुन हाम्रो 17.25 लाई रुट गर्दाखेरि हाम्रो कति आउनु भयो त, 4.153% चाहिँ आउने भयो। र यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्यौँ। र यसपछि हामी गर्न सक्छौँ डीमा के सोधेको छ त हामीलाई क्वेसनले, क्यालकुलेट द कोफिसिएन्ट अफ द भेरिएन्स। हामीले के निकाल्नु पर्यो, कोफिसिएन्ट अफ द भेरिएन्स निकाल्नु पर्ने भयो, अर्थात् सिबी निकाल्नु पर्ने भयो। कोफिसिएन्ट अफ भेरिएसन त्यो भनेको हाम्रो के हो त, सिबी, जसले चाहिँ रिस्क मेजर गर्ने काम गर्दछ। र सिबी निकाल्ने फर्मुला पनि हामीलाई थाहा छ, स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड मिन रिटर्न अथवा एक्सपेक्टेड रिटर्न, जसलाई हामीले इआरले चाहिँ डिनोट गर्न सक्छौँ। हाम्रो स्ट्यान्डर्ड डेभिएसन कति आएको छ त, 4.153%, 4.153। र हाम्रो एक्सपेक्टेड रिटर्न कति छ त, 10.5% होइन त। कति छ हाम्रो यसमा 10.5%। हाम्रो कति आउनु भयो यसमा 0.3955 चाहिँ हाम्रो के छ, कोफिसिएन्ट अफ द भेरिएसन। यसरी चाहिँ हामीले भेरिएसनको बारेमा र स्ट्यान्डर्ड डेभिएसनको बारेमा र अरू भनेको हामीले कोफिसिएन्ट अफ द भेरिएन्सको बारेमा पढ्यौँ। त्यो सबैले चाहिँ के गर्छ त, रिस्कहरूलाई चाहिँ मेजर गर्ने गर्दछ। एउटा इन्डिभिजुअल स्टकको अथवा इन्डिभिजुअल एउटा रिस्क मात्रै मेजर नगरेर चाहिँ यसले चाहिँ टोटल रिस्कहरू चाहिँ यसले मेजर गर्ने गर्दछ। जस्तै अहिलेसम्म हामीले यहाँ हेरेको भनेको के हो त, भेरिएन्स, जसले चाहिँ हाम्रो रिस्क मेजरिङ गर्ने काम गर्दछ। जस्तै यो भेरिएन्स भनेपछि के हो त, स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन। र यसको फर्मुला भनेको भेरिएन्स इक्वल्स टु स्क्वायर अफ द स्ट्यान्डर्ड डेभिएसन। र यदि प्रोबेबिलिटी दिएको छैन भनेदेखि त्यस्तो अवस्थामा हामीले चाहिँ यो फर्मुला लगाउन सक्छौँ, जसमा चाहिँ हाम्रो डिभाइड बाई n-1 गर्नुपर्ने हुन्छ। र इफ द प्रोबेबिलिटी इज गिभन, यदि प्रोबेबिलिटी गिभन दिएको छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीले n-1 गर्नु परेन। र भेरिएन्स अफ द स्टक हाम्रो निकाल्ने फर्मुला भने चाहिँ यस्तो रहेको छ, जसलाई चाहिँ नोट डाउन गर्नु होला। जसमा चाहिँ हाम्रो यो भनेको के हो त भन्दा एभरेज रिटर्न अथवा मिन रिटर्न, जसलाई चाहिँ हामी एक्सपेक्टेड रिटर्न पनि भन्छौँ। र इआर भने चाहिँ के हो त भन्दा एक्सपेक्टेड रेट अफ द रिटर्न। र आर भने चाहिँ के हो त पोसिबल रिटर्न। र यो भनेको प्रोबेबिलिटी अफ द रिटर्न। र हाम्रो एन भनेको चाहिँ नम्बर अफ द पोसिबल आउटकम्स। र हाम्रो यो भनेको के हो त स्ट्यान्डर्ड डेभिएसन। र यो स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्यो भने के आउनु भयो त, भेरिएसन। र अर्को भनेको के छ त हाम्रो नम्बर 3 मा द कोफिसिएन्ट अफ द भेरिएन्स, जसले चाहिँ रिस्कहरूलाई चाहिँ मेजरिङ गर्ने काम गर्दछ। कोफिसिएन्ट अफ द भेरिएन्स अर्थात् सिबी जुन चाहिँ के हुन्छ त, यसमा स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई ई को के हुन्छ त, यसमा चाहिँ एक्सपेक्टेड रिटर्नले चाहिँ हामीले चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्नले चाहिँ डिभाइड गर्न सक्छौँ। र हाम्रो इक्जाम्पलमा हामीले हेरिहाल्यो, यो हामीले यसरी
इकोनोमिक कन्डिसन हाम्रो स्ट्रङ थियो एउटा, अर्को थियो एभरेज र साथै अर्को विक थियो र प्रोबेबिलिटी कति थियो त स्ट्रङमा 0.3 र रिटर्न 5% र प्रोबेबिलिटी एभरेजमा 0.4%, 0.40 थियो र यसको रिटर्न चाहिँ 15% र विकमा चाहिँ प्रोबेबिलिटी चाहिँ 0.30 र रिटर्न चाहिँ 10% रहेको छ। हो यस्तो अवस्थामा हामीले एक्सपेक्टेड रेट अफ द रिटर्नका साथै भेरिएन्स अनि स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ द भेरिएन्स चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। त्यसरी चाहिँ हामीले सबै एक्सपेक्टेड रेट अफ द रिटर्न र भेरिएन्स र कोफिसियन्ट अफ द भेरिएन्स कसरी निकाल्ने हामीले यसरी प्रोबेबिलिटी दिएको खण्डमा भन्ने कुरा चाहिँ हामीले यसरी निकालेर हेरिसक्यौँ। यस्तै हो हाम्रो एक्जाममा सोध्ने, खासै केही गाह्रो सोध्दैन। र अब चाहिँ हामी यो टपिक बाहेक अब अर्को टपिकमा चाहिँ हामी जान्छौँ। यो एकदम इम्पोर्टेन्ट टपिकहरू हो है, जसमा चाहिँ अब हामीले पोर्टफोलियो र डाइभर्सिफिकेसन अफ द रिस्कको बारेमा चाहिँ हामी पढ्न जाँदैछौँ। जस्तै अहिलेसम्म हामीले जुन हाम्रो रिस्क पढिरहेको छ नि हो, त्यो रिस्क भनेको चाहिँ सबै एउटा इन्डिभिजुअल रिस्क, इन्डिभिजुअल स्टकको लागि अथवा इन्डिभिजुअल एउटा रिस्क निकाल्नको लागि चाहिँ निकालिएको फर्मुला हो। र अब हामी हेर्छौँ पुरै होल पोर्टफोलियो, जसमा चाहिँ विभिन्न प्रकारका चाहिँ स्टकहरू चाहिँ हुने गर्दछ। जस्तै बोन्ड्स, अब कमन स्टक होल्डर्सदेखि लिएर प्रिफरेन्स सेयर होल्डर्स अथवा प्रिफर्ड स्टकहरू चाहिँ हुने गर्दछ। हो त्यसलाई चाहिँ हामी के भन्छौँ त पोर्टफोलियो हो। त्यसको चाहिँ पोर्टफोलियो र हामीले डाइभर्सिफिकेसन अफ द रिस्कहरूको बारेमा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ। र अब हाम्रो यहाँ रहेको छ टपिकमा पोर्टफोलियो एन्ड डाइभर्सिफिकेसन अफ रिस्क है, रिस्कको चाहिँ डाइभर्सिफिकेसन। र अब हामीलाई थाहा छ पोर्टफोलियो भन्ने बित्तिकै जस्तै कुनै पनि एउटा व्यक्तिको अथवा कुनै पनि एउटा संस्थाको अथवा कुनै पनि कम्पनीको चाहिँ एउटा उनीहरूको चाहिँ स्टकहरू हुन्छ नि। जस्तै त्यसमा चाहिँ के हुन्छ त बोन्ड्सहरू हुन्छ, साथसाथै के भन्छ अरे अर्को डिबेन्चर्सहरू हुन सकिन्छ, प्रिफर्ड स्टक अथवा प्रिफरेन्स डिभिडेन्डहरू हुन सकिन्छ, लङ टर्म लोनहरू हुन सकिन्छ। हो त्यस्तोलाई नै के भन्छौँ हामी त पोर्टफोलियो भन्छौँ। जस्तै यहाँ रहेको छ त्यसमा चाहिँ विभिन्न प्रकारका स्टकहरूदेखि लिएर सबै प्रकारका जुन इन्स्ट्रुमेन्ट हुन्छ नि, फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू चाहिँ कभर भएको हुन्छ के। जस्तै कसैको त अब पोर्टफोलियोमा अब इक्विटी सेयर्स मात्रै हुन सकिन्छ अथवा मिक्स्ड टाइपको चाहिँ अनि फाइनेन्सियल इन्स्ट्रुमेन्ट भएको हुन सकिन्छ, जस्तो पनि हुन सकिन्छ नि होइन। तर हामीले पोर्टफोलियो भनेको चाहिँ यस्तो पोर्टफोलियो जसमा चाहिँ सेक्युरिटिज अर द फाइनेन्सियल एसेट्सहरूको चाहिँ कलेक्सन अथवा त्यो चाहिँ तिनीहरूको चाहिँ एउटा समूह हुन सकिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र हाम्रो यहाँ रहेको छ पोर्टफोलियोको डेफिनेसन। अ ग्रुप अफ एसेट्स such as stocks and bonds held by an investor, जुन चाहिँ हेल्ड कसले गरेको हुन्छ त इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट चाहिँ गरेको हुन्छ। जस्तै यहाँ रहेको छ पोर्टफोलियो सिम्पली रिफर्स टु द कलेक्सन अफ द सेक्युरिटिज अर द फाइनेन्सियल एसेट्स भने चाहिँ यो पोर्टफोलियो भने चाहिँ एउटा के रहेछ त सिम्पली चाहिँ कलेक्सन अफ सेक्युरिटिज अर फाइनेन्सियल एसेट्स भन्ने कुरा चाहिँ रहेको छ है। When an investor invests his or her investable fund in a more than one asset like in a bond and the stock, such investment is known as a portfolio investment। अर्थात् हामी यहाँ हेरौँ के रहेछ त यसमा, जस्तै कुनै पनि इन्भेस्टरले चाहिँ जुन उसले इन्भेस्टमेन्ट गर्छ नि एमाउन्ट हो, त्यो चाहिँ जस्तै उसले बोन्डहरूमा गर्छ, कमन स्टकहरूमा गर्छ, डिभेन्चरहरूमा गर्छ र साथसाथै उसले चाहिँ प्रिफरेन्स सेयर्स अथवा अनि प्रिफर्ड स्टकहरूमा गर्छ भनेदेखि त्यसलाई चाहिँ अब हामीले के भन्न सक्छौँ त पोर्टफोलियो इन्भेस्टमेन्ट भन्छौँ, जसले चाहिँ विभिन्न प्रकारका फाइनेन्सियल एसेट्स अथवा फाइनेन्सियल इन्स्ट्रुमेन्टदेखि लिएर सेक्युरिटिजहरूमा चाहिँ इन्भेस्टमेन्ट अर लगानी गरिएको हुन्छ। जस्तै यो मेन अब्जेक्टिभ अफ पोर्टफोलियो इज टु रिड्युस द रिस्क एन्ड द इन्क्रिज द रिटर्न। हो यसरी पोर्टफोलियो मेन्टेन गर्नुको उद्देश्य भनेको के रहेछ त भन्दा चाहिँ
रिटर्न चाहिँ इन्क्रिज गर्ने र रिस्कलाई चाहिँ रिड्युस गर्नको उद्देश्यकोले। जस्तै के छ भन्दाखेरि द इन्भेस्टर इन्भेस्ट इन अ पोर्टफोलियो अफ assets in order to reduce the risks of the investment, keeping the rate of the return of the portfolio relatively higher. Risks of the portfolio is reduced when all or the part of the loser of one asset is compensated by the other asset भन्ने कुरा रहेको छ। जस्तै हामीले डाइभर्सिफाइड टाइपको चाहिँ, जस्तै डाइभर्सिफाइड भन्छ नि, जसमा चाहिँ धेरै प्रकारका चाहिँ र विभिन्न प्रकारका चाहिँ सेक्युरिटिजहरूदेखि लिएर फाइनेन्सियल इन्स्ट्रुमेन्ट अर फाइनेन्सियल एसेट्सहरू चाहिँ हुने गर्दछ। हो, त्यस्तो चाहिँ हुनु पर्दछ। किन भन्दाखेरि हामीले एउटै स्टक अथवा एउटै एसेटमा चाहिँ इन्भेस्ट गर्यो भनेदेखि हामीलाई कि त घाटा हुन्छ कि त नाफा हुन्छ। हो, एउटा रिजल्ट मात्रै हुने गर्छ। तर यदि हाम्रो चाहिँ डाइभर्सिफाइड पोर्टफोलियो छ भने त्यस्तो अवस्थामा के हुन जान्छ त, एउटा स्टकमा भएको अथवा एउटा एसेटमा भएको लस अर्को एसेटको नाफाले चाहिँ कभर गर्न सकिन्छ। त्यसले गर्दा चाहिँ हामी चाहिँ धेरै मात्रामा प्रफिटमा जाने र हाम्रो रिस्क पनि लो हुन्छ र हामीले धेरै मात्रामा चाहिँ नाफा कमाउन सक्छौँ। र यसरी हाम्रो यहाँ लेखेको छ when an investor invests his or her investable fund in more than one asset, like in bond and stock, such investment is known as पोर्टफोलियो भन्ने कुरा रहेको छ है, पोर्टफोलियो इन्भेस्टमेन्ट। र यसको यसरी पोर्टफोलियो बनाउनु उद्देश्य के हो भन्दाखेरि चाहिँ यसको मेन अब्जेक्टिभ भनेको चाहिँ टु रिड्युस रिस्क एन्ड रिड्युस चाहिँ रिस्क गर्ने र इन्क्रिज के गर्ने त, रिटर्न चाहिँ इन्क्रिज गर्ने उद्देश्यले गरिएको हुन्छ, इन्क्रिज रिटर्न। र यसरी अब हामीले सामान्य जानकारी लियो यो पोर्टफोलियोको बारेमा। अब हामी यहाँ पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रिटर्न कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै अब हाम्रो यहाँ छ एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो। पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रिटर्न भने चाहिँ हाम्रो के हो त, यो भनेको चाहिँ द weighted average of the expected returns on the assets held in the portfolio। यसरी चाहिँ हामीले एक्सपेक्टेड रिटर्न अफ द पोर्टफोलियो पनि हेऱ्यौँ। र यसमा चाहिँ अब के हुन्छ त, सबै चाहिँ एभरेजमा हुन्छ कि एभरेजमा चाहिँ कति चाहिँ हामीले चाहिँ पोर्टफोलियोमा चाहिँ रिटर्न चाहिँ एक्सपेक्टेड गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अफ द पोर्टफोलियो चाहिँ हामीलाई देखाउने गर्दछ। जस्तै अब हामीले चाहिँ सिम्पली चाहिँ यसलाई के भन्न सक्छौँ भन्दा चाहिँ वेटेड एभरेज अफ द एक्सपेक्टेड रिटर्न्स अन द इन्डिभिजुअल एसेट्स इन द पोर्टफोलियो भनेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ रहेको छ यसको फर्मुला, हाम्रो यसमा के हुन्छ, यो भने वेट हो नि त होइन, वेट इन्टु एक्सपेक्टेड रिटर्न भइहाल्यो यसमा, जहाँ चाहिँ हाम्रो के छ त वेयर, यो भनेको चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अन द पोर्टफोलियो, द एक्सपेक्टेड
रिटर्न अन द पोर्टफोलियो। र यस अर्को भनेको चाहिँ के छ त, यो भनेको चाहिँ द पोर्टफोलियो वेट फर द आई सेक्युरिटी, अथवा कुनै एउटा सेक्युरिटीमा, जस्तै आईको ठाउँमा अब हामीले अरू पनि राख्न सक्छौँ, ए सेक्युरिटी हो कि बी सेक्युरिटी हो कि अथवा हाम्रो ग्रोथ सेक्युरिटी हो कि हो, त्यसरी चाहिँ हामीले छुट्टा छुट्टै सेक्युरिटीको चाहिँ वेट भनेर चाहिँ हामीले यो डब्लुआईले चाहिँ डिनोट गर्न सक्छौँ। द पोर्टफोलियो वेट फर द आइथ सेक्युरिटी। र यसै गरी अर्को रहेको छ हाम्रो सम अफ, यसमा टोटल वेट फर के हो त, टोटल वेट अफ पोर्टफोलियो एसेट्स है त, पोर्टफोलियो एसेट्स, जुन चाहिँ हाम्रो जहिले पनि के हुन्छ त, 1 हुने गर्दछ। वेट त जहिले पनि 1 हुन्छ नि त, किन भन्दाखेरि वेट चाहिँ हाम्रो जहिले पनि 0.1, 0.2, 0.3 को दरमा चाहिँ हामीले यसरी पर्सेन्टेजमा नभएर चाहिँ सङ्ख्यामा लिइरहेको हुन्छ। त्यसै कारणले गर्दा चाहिँ हाम्रो टोटल वेट अफ द पोर्टफोलियो चाहिँ जहिले पनि के हुने गर्छ त, जहिले पनि हुने भनेको चाहिँ 1 नै हो। र यसरी हामीले टोटल वेट अफ द पोर्टफोलियो एसेट्स पनि हेऱ्यौँ, र जसमा हाम्रो जस्तै हाम्रो यहाँ रहेको छ ERI भन्नुको अर्थ के भन्दा चाहिँ द एक्सपेक्टेड रिटर्न अन द आइथ सेक्युरिटी भन्ने कुरा चाहिँ रहेको छ है। र अर्को यन भनेको के हो त, यन भनेको हाम्रो द नम्बर अफ डिफ्रेन्ट securities in the portfolio। यसरी चाहिँ हामीले चाहिँ एक्सपेक्टेड पोर्टफोलियो रिटर्न पनि हामीले यहाँ हेऱ्यौँ। र अब हामीले पोर्टफोलियोको रिस्क हुन्छ नि हो, त्यो पोर्टफोलियोको रिस्कलाई चाहिँ हामीले कसरी मेजर गर्ने भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै अब हाम्रो पोर्टफोलियोको रिस्क मेजर गर्न पनि अब हाम्रो अर्को छ, अनि कोभेरियन्स हुन सकिन्छ, र साथै अब के हुन सकिन्छ त, कोरिलेसन कोफिसियन्ट हुनसक्छ, र साथसाथै पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन र भेरिएन्सको कुराहरू आउन सकिन्छ। र अब हामी यहाँ हेर्छौँ यो एक्सपेक्टेड पोर्टफोलियो रिटर्न, पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड पोर्टफोलियो रिटर्न चाहिँ हामीले चाहिँ कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी यहाँ एउटा एक्जाम्पलबाट चाहिँ हामी प्रष्ट हुन सक्छौँ। जस्तै हाम्रो यहाँ एक्जाम्पल रहेको छ, एक्जाम्पलमा के भनेको छ त भन्दा An investment has a 50%, के छ त 50% इन्भेस्टमेन्ट रहेको छ है त, 50% इन्भेस्टमेन्ट इन एन एसेट that produces a 20% रिटर्न, जसले चाहिँ 20% रिटर्न दिन्छ, र साथै 25% इन सेकेन्ड एसेट that producing an 8% रिटर्न, जसले चाहिँ 8% रिटर्न चाहिँ प्रोड्युसिङ गर्छ, एन्ड अ 25% इन द थर्ड एसेट that produces a कति त 12% रिटर्न, 12% रिटर्न चाहिँ गर्ने गर्दछ। जस्तै अब हाम्रो सोध्दैछ क्वेसनले वाट इज इट्स भनौँ न, वाट इज इट्स एक्सपेक्टेड रिटर्न
अफ एक्सपेक्टेड रिटर्न अफ के को त भन्दा पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न अफ द पोर्टफोलियो भनेर चाहिँ हामीलाई सोध्दैछ। यस्तो अवस्थामा अब हामी यहाँ हेरौँ, जस्तै हामीले सल्युसन रहेको छ, यसमा के छ त, एन इन्भेस्टमेन्ट हैज अ 50% इन्भेस्टमेन्ट इन एन एसेट्स द्याट प्रोड्युस अ 20% रिटर्न। अर्थात् के हो भन्दा चाहिँ जस्तै मानौँ हाम्रो के छ भन्दा चाहिँ एउटा वानमा चाहिँ के छ त, एउटा वान भन्ने कुरामा चाहिँ हामीले चाहिँ एउटा स्टकमा अथवा एसेटमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्यो, जसमा चाहिँ हाम्रो के छ त, इन्भेस्टमेन्टको चाहिँ कति छ त, इन्भेस्टमेन्ट चाहिँ 50% गरिएको छ र जसले चाहिँ हामीलाई रिटर्न कति दिन्छ त, 20% रिटर्न दिन्छ अरे। र साथै अब अर्को छ हाम्रो 25% इन द सेकेन्ड एसेट। सेकेन्ड एसेटमा चाहिँ हामीले 25% चाहिँ इन्भेस्टमेन्ट गरेको छ र जसमा चाहिँ हामी रिटर्न कति दिन्छ त, 8% दिन्छ अरे है। र एन्ड 25% इन द थर्ड एसेट, अर्थात् थर्ड एसेटमा हामीले इन्भेस्ट गर्दाखेरि कति दिन्छ त हाम्रो रिटर्न, इन्भेस्ट कति गरेको छ त, 25% चाहिँ हामीलाई इन्भेस्टमेन्ट गरेको छ भनेदेखि यसको थर्ड एसेटले रिटर्न चाहिँ कति दिन्छ अरे, 12% रिटर्न दिन्छ भनेदेखि यस्तो अवस्थामा यो पोर्टफोलियो हुन्छ नि, यो होल पोर्टफोलियोको चाहिँ रिटर्न चाहिँ कति हुन्छ त, एक्सपेक्टेड रेट अफ रिटर्न कति हुन्छ भनेर चाहिँ हामीलाई सोध्दैछ। जस्तै हाम्रो यो मानौ एसेट्स हो, यो भनेको एसेट्स 1, एसेट 2 र एसेट थर्ड, अर्थात् एसेट फर्स्ट, सेकेन्ड, थर्ड भनेर बुझ्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो इन्भेस्टमेन्ट जहिले पनि हाम्रो के भयो त, 100% मध्ये चाहिँ 1मा चाहिँ फर्स्ट एसेटमा चाहिँ 50% इन्भेस्टमेन्ट गर्यो र सेकेन्ड एसेटमा 25% इन्भेस्टमेन्ट गर्यो र थर्ड एसेटमा पनि 25% नै इन्भेस्टमेन्ट गर्यो भनेदेखि यसमा चाहिँ रिटर्न कति छ त, यसमा चाहिँ रिटर्न चाहिँ एसेट 1मा 20% र एसेट 2मा 8% र एसेट 3मा चाहिँ 12% हो। यसरी यो एउटा चाहिँ के हो त, यो होल भनेको चाहिँ एउटा पोर्टफोलियो हो। यो के हो त, पोर्टफोलियो हो। यो पोर्टफोलियोमा चाहिँ यसरी इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अर्थात् एभरेज रिटर्न चाहिँ कति आउन सक्छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। एक्सपेक्टेड रेट अफ रिटर्न, जस्तै हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नको लागि जस्तै हाम्रो इन्डिभिजुअल एसेटमा इन्भेस्टमेन्ट कति गरेको छ त, 50%। यो भनेको चाहिँ हाम्रो के हो त, यो भनेको हाम्रो एउटा वेट हो होइन। जस्तै यसमा हामीले पर्सेन्टेज घटाएर लेख्दाखेरि हाम्रो के हुन्छ त, 0.5, 0.25 र 0.25 हुन्छ। यसरी हामीले पर्सेन्टेज हटाएर लेख्दाखेरि र हाम्रो यहाँ रहेको छ एक्सपेक्टेड रेट अफ रिटर्नको एसेट 1मा हाम्रो कति छ त, 50% चाहिँ, तर रिटर्न कति छ त, 20% भनेदेखि 20% मल्टिप्लाई बाई हाम्रो 50%लाई पर्सेन्टेज हटाउँदाखेरि कति हुने भयो त, ल हामी 50% नै लेख्दा पनि केही पनि भएन, प्लस अर्को के छ त, हाम्रो सेकेन्ड एसेटमा 8% मल्टिप्लाई बाई 25% प्लस अर्को के छ त, 12% मल्टिप्लाई बाई 25% हो। यस्तो गर्दाखेरि हाम्रो एक्सपेक्टेड रेट अफ द रिटर्न कति आउने भयो त, 20 को 50% भनेको हाम्रो के हो, यो 20 को 50% भनेको 10% हो, प्लस 8 को 25% भनेको हाम्रो कति हो त, यो भनेको 2% हो। र जस्तै हाम्रो त जस्तै यहाँ क्वेसनमा त के भनेको छ भन्दाखेरि माइनस भनेको छ त्यसमा 25% र 12% है, 12% भनेको छ नि त होइन। जस्तै अब प्लस 8 × 0.25 भने चाहिँ यस्तो अवस्थामा के हुन्छ, त्यो पनि 2% भइहाल्यो होइन। 12 को चाहिँ 25% भनेपछि के भयो त, यो भनेको चाहिँ हाम्रो 3% रहेछ हो। यसरी हामीले चाहिँ क्यालकुलेट गर्दा कति आउनु भयो त, 10% प्लस 2% प्लस 3% गर्दाखेरि हाम्रो आउनु भयो 15% चाहिँ हाम्रो के रहेछ त, यो भनेको चाहिँ हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न रहेछ है। यसरी चाहिँ हामीले चाहिँ पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ हामीले निकाल्न सक्छौँ, जसलाई हामीले जसलाई आरपी रिटर्न अफ द पी हो नि त, पोर्टफोलियोको त एक्सपेक्टेड रेट अफ रिटर्न हो नि त हो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ एक्सपेक्टेड रेट अफ द रिटर्न। यो भयो हाम्रो पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रेट अफ द रिटर्न। अब हामी हेर्छौँ पोर्टफोलियोको चाहिँ रिस्क चाहिँ कसरी मेजर गर्ने त भन्ने कुरा। यहाँ रहेको छ हाम्रो मेजरिङ
पोर्टफोलियो रिस्क, पोर्टफोलियोको चाहिँ रिस्क चाहिँ मेजरिङ गर्ने। र यसरी रिस्क भने चाहिँ अब हामीले बुझिहाल्यो हामीले चाहिँ कुनै पनि स्टक अथवा एसेटमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ कति चाहिँ हामीले चाहिँ रिस्क चाहिँ बियर गर्नुपर्ने हुन्छ अथवा हामीले चाहिँ कति चाहिँ अनि रिटर्न हामीले कमाउँछ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने चाहिँ एकदमै जरुरी देखिन्छ। किनभने हामीले इन्भेस्टमेन्ट गर्नुको उद्देश्य भनेको नै हाई रिटर्न अथवा हामीले चाहिँ रिटर्न कमाउनको लागि अथवा अर्निङ गर्नको लागि हो नि त, त्यसै हामीले इन्भेस्टमेन्ट गर्दैनौँ है। त्यसै कारणले गर्दाखेरि अब हामीले चाहिँ पोर्टफोलियोको चाहिँ रिस्क मेजर गर्दाखेरि चाहिँ एउटा हामीले हेर्ने भनेको कोभेरियन्स हो र हाम्रो यहाँ कोभेरियन्स रहेको छ रिस्क मेजर गर्ने उसमा कोभेरियन्स। अब कोभेरियन्स भन्ने बित्तिकै त्यो त हामीलाई थाहै छ स्क्वायर रुट अफ द स्ट्यान्डर्ड डेभिएसन जस्तै हो नि त होइन। कोभेरियन्स र कोभेरियन्समा हाम्रो यहाँ रहेको छ The covariance is an absolute measure of the degree of association between the returns है नि त, between the returns for a pair of securities भन्ने कुरा चाहिँ रहेछ। जस्तै हाम्रो के रहेछ त यो कोभेरियन्स भन्ने बित्तिकै द कोभेरियन्स इज एन एब्सोल्युट मेजर अफ द डिग्री अफ द एसोसिएसन बिट्विन द रिटर्न्स फर अ पेयर अफ द सेक्युरिटिज भन्ने कुरा चाहिँ रहेको छ। र यसमा हामीले कोभेरियन्स निकाल्ने फर्मुला भनेको चाहिँ जस्तै मानौँ यहाँ रहेको छ COV अर्थात् कोभेरियन्स एउटा स्टक र होल पोर्टफोलियो बिचको कोभेरियन्स भन्ने कुरा भयो नि त यो चाहिँ, जसमा चाहिँ अब हामीले फर्मुला लगाउँछौँ सम अफ जब चाहिँ हाम्रो चाहिँ अनि पोर्टफोलियोमा चाहिँ प्रोबेबिलिटी दिएको बेलामा चाहिँ के गर्छ प्रोबेबिलिटी हाम्रो हुन्छ RI माइनस एक्सपेक्टेड RI इन्टु RJ माइनस एक्सपेक्टेड RJ। यसरी चाहिँ हामीले यो फर्मुला लगाउन सक्छौँ जब हाम्रो प्रोबेबिलिटी दिएको खण्डमा। यदि प्रोबेबिलिटी नदिएको बेला हामी के गर्छौँ त कोभेरियन्स निकाल्ने फर्मुला भनेको COV RI RJ = 1 डिभाइड बाई n माइनस 1 र हाम्रो रहेको छ सम n डिभाइड बाई t माइनस 1। अब हाम्रो यहाँ हुने भनेको के हो त R माइनस यो एउटा सिङ्गल सेक्युरिटिजको यो भयो सिङ्गल सेक्युरिटिजको फेरि भइहाल्यो RJ माइनस RJ को पुरै भनेपछि जहाँ चाहिँ अब हामीले यहाँ हेरौँ COV भन्नुको अर्थ के हो भन्दा चाहिँ कोभेरियन्स बिट्विन returns on security I and security I and के हो त अर्को security J र हाम्रो RI भनेपछि के हो त यो भनेको चाहिँ सिंगल पिरियड रिटर्न अन सेक्युरिटी I र हाम्रो RJ भनेको चाहिँ के हो त सिंगल पिरियड रिटर्न अन सेक्युरिटी J र अर्को यसै गरी चाहिँ हाम्रो ER डिभाइड बाई यो हाम्रो एक्सपेक्टेड भने चाहिँ एक्सपेक्टेड रेट अफ द रिटर्न। यो भनेको के हो त एक्सपेक्टेड रेट अफ रिटर्न रहेको छ र n भनेको के हो त भन्दा नम्बर अफ अब्जर्भेसन र P भनेको के हो भन्दा प्रोबेबिलिटी रहेको छ। यसरी चाहिँ हामीले चाहिँ कोभेरियन्स चाहिँ निकाल्न सक्छौँ
र यसरी हाम्रो अर्को रहेको छ यसैसँग के हुन्छ त अर्को यसमा कोभेरेन्स बिट्विन द रिटर्न्स अन द सेक्युरिटी एन्ड द सेक्युरिटी जे यसरी चाहिँ हामीले चाहिँ कोभेरेन्स चाहिँ निकाल्न सक्छौँ र हामीले यसमा फर्मुला हेरिसक्यो मेजरिङ द पोर्टफोलियो रिस्क अनुसार हाम्रो कोभेरेन्स भनेपछि के भयो त द कोभेरेन्स इज एन एब्सोल्युट मेजर अफ द डिग्री अफ एसोसिएसन बिट्विन द रिटर्न्स फर अ पेयर अफ द सेक्युरिटी जस्तै अब हाम्रो कोभेरेन्स निकाल्ने फर्मुला यो प्रोबेबिलिटी दिएको बेला र प्रोबेबिलिटी नदिएको बेला चाहिँ यस प्रकार रहेको छ जसलाई हजुरहरूले नोट डाउन गर्नु होला र हाम्रो यो पुरैको सङ्केतहरू चाहिँ यस प्रकार रहेको छ यो भनेको के हो त कोभेरेन्स बिट्विन रिटर्न्स अन द सेक्युरिटी रिटर्न्स अन द के हो त सेक्युरिटी एन्ड सेक्युरिटी जे र यो भनेको के हो त सिङ्गल पिरियड रिटर्न अन द सेक्युरिटी आई र यो भनेको के हो सिङ्गल पिरियड रिटर्न अन द सेक्युरिटी जे र यो भनेको एक्सपेक्टेड रेट अफ द रिटर्न यो भन्ने के हो त नम्बर अफ द अब्जर्भेसन र प्रोबेबिलिटी यसरी चाहिँ हामीलाई चाहिँ एक्सपेक्टेड रेट अफ द रिटर्न पनि निकाल्न हेऱ्यौँ जुन चाहिँ हाम्रो पोर्टफोलियो होल पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रेट अफ द रिटर्न कसरी निकाल्ने भन्ने कुरा पनि हेरिसक्यौँ र यो जुन एक्सपेक्टेड रेट अफ द रिटर्न अफ द पोर्टफोलियोको चाहिँ हाम्रो चाहिँ यहाँ डेफिनेसन छ द वेटेड एभरेज अफ द एक्सपेक्टेड रिटर्न अन द एसेट हेल्ड अन इन पोर्टफोलियो जुनको फर्मुला हाम्रो यस प्रकार रहेको छ जसमा हामीले के डिनोट गर्छ भनेर पनि हेरिसक्यौँ है यो चाहिँ कुरा हामीलाई सबै थाहा हुन एकदमै आवश्यक छ र हामीले इक्जाम्पल पनि हेरेका थियौँ र अब हामीले यसमा पोर्टफोलियो भन्ने बित्तिकै के हो भन्ने कुरा पनि हेरेको थियो है जस्तै हाम्रो पोर्टफोलियो भन्ने बित्तिकै चाहिँ कुनै पनि इन्भेस्टरले चाहिँ उसको आफ्नो इन्भेस्टमेन्ट गर्ने एमाउन्टलाई चाहिँ बोन्डमा स्टकमा हरूमा चाहिँ इन्भेस्ट गरेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र डाइभर्सिफाइड जति डाइभर्सिफाइड पोर्टफोलियो हुन्छ नि हो त्यति नै फाइदा चाहिँ हुने गर्दछ किन भन्दाखेरि एउटा स्टकमा घाटा अथवा लस बेहोर्नु परेछ भनेदेखि अर्को स्टकमा चाहिँ नाफा भइरहेको हुन्छ त्यसै कारणले गर्दाखेरि र अब हामी नेक्स्ट भिडियोमा यसै च्याप्टरसँग सम्बन्धित अरू कन्सेप्टहरूलाई कभर गर्छौँ र हामी अरू एक्जाम्पलका साथै एक्जाममा सोधिएका क्वेसनहरूलाई पनि गर्छौँ र आजलाई यति नै।